Pero ahora que se va a ver, basta que está. A mí, papá, no pasa nada. Dime, va a ser un día. Entonces, vamos a ver si hay parlamento. Parlamento, por lo menos, hay que seguir de tu dinámica. Y basta que está. Yo parlamento, más Santiago, mi dinero no fue llegar. Tiene para el bronco, también, o para mí, soy el padre. Parlament bolalara yetti, bu rahat mazeni. Ama şu hafta falan bir hamile şapı başı. Ne budur budur. Peki, o lila cedi, o garu, hangama garu parlament. Sonra parlament bazeni bolalara cedi, buna sınav otu bana girdi. Hamile de sanki yapın yapı yedi. Hamile bolalara sanki yapın. Ki başka bir daha. Kimin de gelin ki bana bu sümidani. Ansar lan bana ne hınca. Ki bana bu sümidani ansar zeyni. Yek çoğutayı. Sadasili. Kudu bir şey diyor sanki o kapalı bir bronu. Kalay madde mi söz? Hamid ya sen de tutay sen gibi şey. Bir başta bir daha. Kim gelir ki gelir ki gelir diyor. Sadece bu değil mi? Baş buzlu bu değil mi? Eskar kuru kese bu değil mi? Sadece bu daha o. Mölye bana bayı kuala yağ dola. Komünist usulara ayı bana yatağı bunu bağımını ne yapayım. Başta bu bir kişi bana ayı. Tahun tiga parti milih, milih macam tu, tapi awak macam mana bodoh ni? Kira, bodoh apa hati saya ni? Tapi ini hati awak ni, jadi bodoh ni tu. Jadi awak makan dia tu jadi awak. Jadi haram sihat sikit kan? Jadi haram. Kalau jadi dia tu makan kot jadi awak dah berubah jauh, jadi awak pun jadi tu. Orang macam mana tu jadi tu? जनता को मालिक हुए देश को, जनता घर घर में जाऊं, जनता को भोले पर सामने, हमें कालोस पार्टी हमें धांधल कर जाने नहीं चाहिए ना घर घर तो ना हमें जनता को दिल से तो भोले दिल हो, इसका जनता देश को मालिक हो, जनता लाई, जनता को भोट हाली पाऊं पर सा, तो जनता दिए क्या जितना पार्टी मिले जितनी आल जितनी आल जितनी आल जो जितना तो समानों पार्टी में तो बराबर सही हम लोग ये मालिक हैं समानों पार्टी में ये मालिक हम लोग बराबर सही एक सी कमी साबित है एक सी पुलिस पुलिस है जितना पार्टी मिला खेल में समान तरह धीरे हम पर से आए भी तो बंदे के लिए हम लोग पार्टी को सुनिए मैंने भरे नहीं हो कम्युनिस्ट कम्युनिस्ट काली मिला था किधर रामसिंह था भगवान भरी मैं तुम्हारे नहीं बन प्राइमरी स्टाफ मानसू भरी हो मैंने तुम्हारे प्राइमरी स्टूडेंट मानसू भरी हो मैंने और उन्हें जिन मुझे प्राइमरी मानने के लिए क्या करने मैंने उन्हें प्राइमरी बंद था भाई वो कुपसल ले लिया बना सह बंद बंदे के लिए नख पुकारने ना चाहिए देरी पर बंदा प्राइवेट स्टोर हो जाए ना क्यों पसंद नहीं तुम्हारा था सही खुदे ने देर दिमाग ची पर वो लोग लात खाएंगे चिक बात है अभी लगती होगी पर इधर कहाँ नहीं रहना चुप पसंद है प्राइवेट स्टोर की वो लोग अपन लाइक है सो तो संजय पूर्व बोले नहीं माफ़ प्राइम मिनिस्टर जब आप प्राइम मिनिस्टर चाहेंगे नहीं चाहेंगे मेरे दूसरे होश तेरे बात कुछ मान चीज़ संख्या पूर्ण बोले नहीं मज़ा ही नहीं है ना ये संख्या में नुकसान खेला सही नहीं है पार्टी धन्यवाद पार्टी बात पे पार्टी मने चाहेंगे निपट के आसुन देते तुम्हारे सुने आपने बहुत � Tak bagus. Kalau benar harus bertanya. Maaf ya, umur sebenarnya masih sedih ini. Tak benar. Kalau kita kira ini macam ini, ada tu pasti kita kira. Abang dia nanti boleh menteri-menteri berani kerja malam hari jalan, malam ini saya. Sebenarnya menteri saya rasa malam ini tu. Boleh kalau nak lihat dia sih.
अब त्यो चाहिँ उनीहरूलाई हटाइसक्यो के अरे ओलीगालाई पछिल्लो स्थापना मतलब धारासक्यो पछिल्लो हटाइसक्यो उसलाई मन्त्री दिनै पऱ्यो छ छ महिना होला छ छ महिना मन्त्री दुई वर्षलाई सामान्य मन्त्री दिएन भने त त्यो समस्या पर्ने थियो त्यस कारण त्यस्तो किसिमको अवस्था छ त्यसो भए मलाई फोटो कसो गर्नुहुन्छ भने हामीहरू वास्तविकताको धरातलमा बसेर काम गरौँ अहिलेको बेला त्यो ठिक छ जस्तै फरार भन्ने राम्रै कुरा भइहाल्ने के छ त मैले मै हुनुपर्छ भन्ने पनि छैन मैले भनेको छैन तर एउटा कुरा पनि ध्यान राखेर दिनुपर्छ भन्ने कुरा हामीले सरकारसँग मात्रै जो बनेर के थियो अरू पनि किसिम हामीसँग कसैसँग ओलीसँग सुन्दर गर्न सक्छौँ न पचासँग कसैसँग सुन्दर गर्छौँ हाम्रो सिद्धान्त आफ्नो आदर्श छ त्यसमै भन्नाले आज मिटी बोलाएपछि कार्यक्षेत्रले अस्ति गरेको भन्न भनेर प्यार पार्नु जो पनि प्रधानमन्त्री हुन्छ भने मलाई केही थिएन नहुने प्रधानमन्त्री कहाँ कहाँ अगाडि बस्छु भन्ने केही थिएन अगाडि बोलाएर मलाई पनि थाहा छैन मैले बोलाएको छैन त्यस कारण चाहिँ मन लागेको पनि छैन त्यही पनि सबै साथीले क्षेत्रलाई कामै गर्ने भन्न भने मैले मिटी बोलाएको छ तपाईँहरूको कुरा बताएको छु नि कागज सुझाव भनेर तयार छु तर कुनै पनि किसिमको छैन यो यो राष्ट्रको सम्बन्धमा आफ्नो शैली जो शैली परम्परागत सिद्धान्त आदर्श हो राष्ट्रिय एकता अखण्डता जोगाएर काममा बाहिरको प्रवृत्ति पनि तयार छु त्यसको कुरा चाहिँ मैले अरूलाई आफ्नो प्राविधिक अरूलाई देखि दिनु भन्ने मलाई आशा गरेको छु त्यस कारण चाहिँ नि भए राम्रै भयो उसलाई हटा उसै भए पनि ठिकै भयो भएन भने पनि हामी त चुनावमा जानुपर्छ नि भोलि त त्यसै कारण चुनाव बाहेक अर्को बाटो ढङ्ग हुनसक्छ चुनावमा जानुपर्ने बाध्यता हुनसक्छ चुनावमा जनताको हितले जितेर हाम्रो सरकार बन्न सक्छ जनता देखिसके अब एउटा कुरा सत्य कुरा हो समाज साथी डराएका छन् उनका चाहिँ फ्रन्टल अर्गनाइजेसन जस्तो भारतीय सङ्गठन जस्तो कर्मचारीलाई बनाउन खोजिरहेको छ भारतीय सङ्गठन जस्तो पुलिसलाई बनाउन खोजिरहेको छ आफ्नो भारतीय सङ्गठन जस्तो आर्मीलाई बनाउन खोजिरहेको छ त्यो चाहिँ हामीले कुनै हामीलाई मान्नु हुँदैन हामी मान्ने काम चाहिँ अब त्यो पनि भन्नुपर्छ भारतीय सङ्गठनलाई के गर्छ भारतीय पुरा हाल्यो भने भोट चाहिँ जनताले हाल्यो भने हाम्रा मान्छेहरू राजनीति भोट गर्ने ठाउँ बस्दै बस्दैन भोट गर्ने ठाउँमा बस्दैन हाम्रो साथीहरू यस्तो छ अनि कहाँ चुनाव छ कर्मचारी साह्रै एमाले आफ्नो हाम्रो मान्छे कोही जाने जान्थ्यो त्यहाँ त्यो झगडा गरेर हालमा साग्नु पऱ्यो नि त्यहाँ त्यहाँ झगडा गर्नु गयो मैले त्यो भन्नु पऱ्यो त्यस कारण चाहिँ नि अहिले 50,000 धेरै कम भोट ल्याएको छ नि हाम्रो दुई तिन सय भोट गर्दा 4-5 सय भोट ल्याएको छ त्यसमै कुरा अलिकति आफ्नो सामेल बाँकी हुन्छ त्यसलाई गर्ने ठाउँमा बस्नै पर्छ छोड्ने हुन् अनि के एउटा एउटा नेताले भनेर हाम्रो पार्टीको नाम लिन चाहनु सेवा चाहिँ म त खान गएको बाहिर खाना आउनु जाने खाना जानु पऱ्यो हामी छौँ भनिदिहाले उता मिल्ने माथि उता एमआलसे मिल्ने भन्छ सबैले कम हुन्थ्यो हामी रिकाउन्ट गराएको थियो छोड रिकाउन्ट अब अदालतले गरिदिएर गएर अब चुनाव गरेर भइसक्यो छोरा धेरै ठाउँमा त्यस्तो किसिमको अवस्था छ यसै कारण के छ भने हामीले अन्तिमसम्म गर्ने ठाउँ बस्नुपर्छ कर्मचारी एकतर्फी कर्मचारी हामी विरोध गर्नुपर्छ त्यहाँ भोट त जनताले हाल्यो जनतामा भोट हामी गर्नुपर्छ त्यहाँ त्यस कारण चाहिँ जनता हो मालिक जनताको बन्दो भने कसरी दिएको छैन त्यसै कारण चाहिँ हामी त्यो पनि त त्यो पनि हामीले सब हिसाब लगाएर राख्नुपर्छ भोलि कुनै कर्मचारी बनासिक त गर्यो भने भोलि त छोड्नु हुँदैन त्यसमा हामीले त्यस्तोमा तयार गर्नुपर्छ त्यसै कारण चाहिँ हामी यसमा लाग्यौँ त्यस कारण चाहिँ जनताको घर दोरीमा गएर जनताको दिल जित्ने काम लाग्यौँ सरकार पनि खुसी हुन्छ प्राइभेट खुसी हुन्छ उसले हराएर त म खुसी हाल्छु हटाउनु कार्य गरेको छु मैले तर के छ भनेदेखिलाई उसलाई हटाउने कोसिस गर्दै गर्दै हाम्रो तलाब चाहिँ चुनाव आइसक्यो त्यस कारण चाहिँ हाम्रो चुनाव चाहिँ आइसकेको छ अरू त्यो भन्दा अगाडि हाम्रो संविधान के अरे हाम्रो महाधिवेशन महाधिवेशन आइसक्यो हाम्रो त महाधिवेशन महाधिवेशन चाहिँ भदौ 18 गते भन्दा अन्तिम हो थप्नै पाइँदैन नेपालको संविधान संशोधन गर्नुपर्छ त्यसलाई नेपालको संविधान संशोधन दुई तिहाई चाहिन्छ अनि हाम्रो लागि संविधान संशोधन कसरी गरिदिन्छ त्यसै कारण चुनाव भदौमा आइसक्यो पहिले यता त्यो प्राइभेट पनि झन्डा पनि हाल्यो हाम्रो सरकारले झन्डा पनि हाल्यो
भएन भने पनि हाम्रो यता त लाग्ने भयो हामीले संविधान त्यतिको उसमा पार्टी अधिवेशनमा चाहिँ सबै साथीहरू लाग्ने धेरै साथी सुख सदस्यलाई भएर के भयो धेरै भएर के भयो त्यसै कारण चाहिँ हामीले राज्यको पार्टीको महासचिव जरुरी छ गर्नु जरुरी छ के अरे यो अरूतिर चाहिँ यो उनको सरकारलाई हामीलाई त लाग्नुपर्छ हामी सबैतिर लागौँ सबैभन्दा खुसी मात्रै खुसीको भयो त्यसै कारणले अहिले यो चाहिँ जो अहिले जो भोलिको जो चाहिँ भएर बन्नासी सत्ता कब्जा गर्ने कोसिस भइरहेको छ उसले चाहेर कब्जा हुँदैन यसका लागि हामी सबै लागेर हामी सब यतै भएर हामी भोलिको दिनमा चाहिँ नि अगाडि बढ्यो भनेदेखिलाई भोलिको चाहिँ धेरै सल्लाह चाहिँ घट्छ भोलि चाहिँ नम्बर वान पार्टी बनिसक्यो त्यो पार्टी तर हामी सब एक भएर काम गर्नुपर्छ त्यो भइहाल्ने बेलामा हामी जित्न सक्छौँ भन्ने मेरो धारणा छ यही काम हामी सबै दिउँ र अर्को कुरा अब तपाईँहरूले निजामी काम चलेको सम्बन्ध नगरौँ यो सरकारले अब अहिलेलाई खाली गर्नु भने हामी तपाईँहरूले इच्छा अनुसारको हामी चाहिँ त्यो अहिले ल्याउँदैछौँ र अब सबै प्रजातन्त्रवादी कर्मचारीहरू तपाईँहरू सबै आउँदो चाहिँ चुनावमा चाहिँ जहिले भए पनि चुनाव हराइदिउँ कारण भन्ने हार्दिक कामले गर्दै बिदा हुन्छु धन्यवाद धन्यवाद।